साथीहरू मैले चाहिँ यो के होला भनेर पोस्ट गरेको थिएँ, एकजनाले मात्रै मिलाउनु भएछ, हेर्नु चाहिँ धेरैजनाले हेर्नुभयो तर यसको जवाब चाहिँ आएन। एकजनाले चाहिँ लौका होला भनेर भनेछ तर लौका पनि होइन, यो चाहिँ एकजना सिस्टरले हो कि ब्रदरले चाहिँ मिलाउनु भएछ। यो चाहिँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ डल्ले काँक्रा है, यो लौका जस्तो यस्तो पनि काँक्रा हुँदो रहेछ, म चाहिँ फर्स्ट टाइम देखेको। म तपाईँहरूलाई विश्वास लाग्दैन होला, म काटेर देखाउँछु। आज यही काँक्रा खानु मन लाग्यो, तपाईँहरूले देखाउनुको लागि मैले यो फ्रिजमा हालेर राखेको थिएँ, यी कालो पनि बसिसकेछ। अब चिरेर देखाउँछु, काँक्राले खानु चिरेर के लानु छ र मरेर भनेको यही हो। ल अब लामो काँक्रा चाहिँ चिरेर नुन खोर्सानी अकबरे खोर्सानीसँग खाइन्थ्यो, अब गोलो काँक्रा पनि यसरी चिर्दैछु है। म चाहिँ चिरेर आधा चाहिँ फ्रिजमै राख्नुपर्ने छ, कि हामी दुईजनालाई खाइसकिँदैन, चिरेर तपाईँहरूलाई देखाएर अनि खाने हो। हेर्नुहोस् है काँक्रा, लो लो हेर्नुहोस् यसको बिहा काँक्रा हो, यो गोलो खालको काँक्रा, यो लौका जस्तो काँक्रा पनि यस्तो हुँदो रहेछ साथीहरू। ल हेरिहाल्नुहोस् यसको पानी पनि झर्ने यसरी, यो चाहिँ डल्ले खालको काँक्रा हो, गोलो खालको काँक्रा, लौका जस्तो, चिन्नेले मात्रै चिन्ने रहेछ, नचिन्नेले चाहिँ के हो भन्ने हुँदो रहेछ होइन। जसकोतिर फल्छ डल्ले काँक्रा उसले चाहिँ थाहा हुने रहेछ, हाम्रोतिर चाहिँ लामो लामो काँक्रा मात्रै फल्थ्यो त्यही भएर थाहा थिएन। मलाई चाहिँ यो एकजना आफन्तीले ल्याइदिएको थिएँ, अब यसलाई चाहिँ यो बिहा निकालेर चाहिँ हामी खाने हो। धन्यवाद साथीहरू, तपाईँहरूले मेरो ब्लग हेरिदिनु भएकोमा, अनि सब्सक्राइब गर्नुभएको छैन भने जति पनि नयाँ व्यक्तित्व जीवहरूले हेर्नुहुँदैछ मेरो च्यानल, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला। के गर्नु, नराम्रो भए पनि ब्लग बनाउनु मन लाग्छ, बनाउनु पर्यो नि होइन त गाइज। ओके बाई बाई, सी यु अगेन।